नमस्कार सबैजनालाई। सुन्दरताले भरिएको नेपाल हो मेरो गाउँ, असल अनि ज्ञानी केटा हो म, सन्तोष बिष्ट मेरो नाउँ। कोही छैन पराई यहाँ, हामी सबै एक। लाइक सब्सक्राइब गर्नुभयो त गर्नु न चेक। नेपालमा सबैतिर हरियाली बन्छ, यो भिडियो हेरिदिने समय तपाईँसँग कुन्नी कति छ। वेलकम अल अफ यु इन माई भिडियो। सुरु गर्छु नत्र हुन्छ ढिलो। आउनु साथीहरू, आजको नयाँ विषयवस्तु सुरु गरौँ। अहिले यस भिडियोलाई पनि मन पराइदिनु हुनेछ, अन्तिमसम्म हेरिदिनु हुनेछ, लाइक सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा राख्न चाहन्छु। आउनु साथीहरू, आज म तपाईँहरूले मल्टिप्लाईको ट्रिक सिकाउन गएको छु। तपाईँहरूले यस ट्रिकलाई फलो गर्नुभयो भने जटिलभन्दा जटिल मल्टिप्लाईहरूलाई पनि सजिलोसँग गर्न सक्नुहुन्छ। हेर्नुहोस् साथीहरू, म तपाईँहरूले आज यस्तो किसिमको ट्रिक सिकाउन गइरहेको छु नि, तपाईँहरूले मानौँ यो हिसाब चाहिँ दियो भने कति मिनेटमा गर्न सक्नुहुन्छ। तपाईँले पक्कै पनि क्यालकुलेटर खोज्नुहुन्छ होला हो, तर यो हिसाबले क्यालकुलेटर बिना पनि गर्न सकिन्छ। त्यसको लागि एउटा ट्रिक छ साथीहरू, हेर्नुहोस्। अन्तिमकोबाट 1 घटाइदिनुहोस्, कति हुन्छ? 3 2 3 हुन्छ। हेर्नुहोस् है, अन्तिमकोबाट 1 घटाइदिनुहोस् हो, कति हुन्छ? 3 2 3 हुन्छ। यो घटाएर आएकोलाई फेरि माथिकोमा घटाइदिनुहोस्, कति हुन्छ साथीहरू? 6 7 6 हुन्छ। यो नि तपाईँहरूको एन्सर हो साथीहरू। तपाईँहरूले 999 मल्टिप्लाई 3 2 4 लाई क्यालकुलेटरमा हान्नुहोस्, तपाईँहरूको एन्सर यति नै आउँछ। 3 2 3 6 7 6 नै आउँछ साथीहरू। हेर्नुहोस्, यति सिम्पल छ। अन्तिमकोबाट 1 घटाइदिनुहोस्, यहाँ लेख्नुभयो, त्यही घटाएकोलाई यसमा घटाइदिनुहोस्, 99 मा तपाईँको एन्सर आयो। त्यस्तै गरी हेर्नुहोस् साथीहरू, अन्तिमकोबाट 1 घटाउनुहोस्, 71 हुन्छ। 71 लाई यसमा घटाइदिनुहोस् साथीहरू, तपाईँहरूको एन्सर आउँछ 28। ल हेर्नुहोस् साथीहरू, तपाईँहरूको एन्सर चाहिँ यदि 99 मल्टिप्लाई 72 लाई मल्टिप्लाई गर्नुभयो भने 71 28 आउँछ। तपाईँको एन्सर यही नै हो। त्यस्तै गरी हेर्नुहोस् साथीहरू, अन्तिमकोबाट 1 घटाउनुहोस्, हेर्नुहोस् है, 48 छ। 48 बाट 1 घटाउनुहोस्, 47 हुन्छ। यो घटाएकोलाई यसमा घटाइदिनुहोस्, 47 लाई यसमा घटाइदिनुहोस्, तपाईँको एन्सर 52 हो। त्यस्तै गरी हेर्नुहोस् साथीहरू, म अलि ठुलो हिसाबतिर तपाईँलाई लग्न चाहन्छु। अन्तिमकोबाट 1 घटाइदिनुहोस्, हेर्नुहोस् 4 2 5 छ। अन्तिमकोबाट 1 घटाउँदा कति हुन्छ? 4 2 4 हुन्छ। 4 2 4 लाई यसमा घटाइदिनुहोस् साथीहरू, तपाईँ 575 आउँछ साथीहरू। यदि तपाईँहरूले 999 मल्टिप्लाई 425 लाई मल्टिप्लाई गर्नुभयो भने तपाईँहरूको एन्सर 424 575, यो नै तपाईँको एन्सर हो। त्यस्तै गरी हेर्नुहोस् साथीहरू, म तपाईँलाई यो पनि भनिदिन चाहन्छु। अन्तिमकोबाट 1 घटाउने 745 छ। अन्तिमकोबाट 1 घटाउँदा 4744 हुन्छ हो। यसलाई फेरि माथिकोमा घटाइदिनुहोस्, 744 लाई, तपाईँहरूको एन्सर आइहाल्छ 255 नै, यो नै तपाईँहरूको एन्सर हो। त्यस्तै गरी हेर्नुहोस् साथीहरू, यहाँ पनि हेर्नुहोस्, अन्तिमकोबाट 1 घटाइदिनु 3277 हुन्छ। अन्तिमकोबाट 1 घटाएर आएकोलाई यसमा फेरि घटाइदिनुहोस् माथिकोबाट, तपाईँहरूको एन्सर आइहाल्छ साथीहरू 6722 आउँछ साथीहरू। तपाईँको एन्सर यो नै हो। यदि तपाईँहरूले यति लामो हिसाब हेर्नु त कति ठुलो छ, यसले पनि सजिलैसँग गर्नु सक्नुहुन्छ। यसको लागि अन्तिमकोबाट 1 घटाइदिनुहोस्, 1 2 4 5 5 हुन्छ। यो घटाएर आएकोलाई फेरि यसमा घटाइदिनुहोस् साथीहरू, तपाईँहरूको एन्सर आइहाल्छ 8754 आउँछ साथीहरू। यदि साथीहरू तपाईँहरूले यसलाई मल्टिप्लाई गर्नुभयो भने तपाईँहरूको एन्सर यो नै आउँछ। हेर्नु होला, क्यालकुलेटर हान्नु होला, तपाईँले यति मल्टिप्लाई गर्न सक्नुहुन्छ। र साथीहरू, मैले चाहिँ तपाईँलाई के भन्छु भन्दाखेरि, यो ट्रिकलाई फलो गर्नको लागि चाहिँ तपाईँहरूसँग 9 लाई अरू कुनै अङ्कले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। जस्तै अगाडि 9 हुनु नै पर्छ है, एक ठाउँमा 9हरूको समूह हुनुपर्छ, त्यसपछि 9हरूलाई अरू कुनै नम्बरहरूले मल्टिप्लाई गर्नुपर्छ। जस्तै र अर्को चाहिँ 9हरूको सङ्ख्या र पछाडि दिएका मल्टिप्लाई गर्ने नम्बरहरूको सङ्ख्या पनि इक्वल हुनुपर्छ। जस्तै यहाँ हेर्नुहोस् त, यहाँ कतिवटा 9 छन्? 5 वटा 9 छन्। त्यस्तै गरेर यसलाई मल्टिप्लाई गर्ने नम्बरहरूको सङ्ख्या पनि 5 नै छ। त्यस्तै गरी हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ 99 लाई मल्टिप्लाई गर्नुपर्ने छ 324 लाई। हेर्नुहोस्, अगाडि 99 मात्रै छ र पछाडि चाहिँ अरू कुनै पनि नम्बर हुन सक्छन् है। यहाँ जति पनि नम्बर हुन सक्ने भयो, अरू जुनसुकै नम्बर हुन सक्ने भए, तर अगाडि चाहिँ 99 हुनु पर्यो है त। एक ठाउँमा 99 मात्रै हुनु पर्यो र अरू ठाउँमा चाहिँ अरू नम्बरहरू हुनु पर्यो। जस्तै हेर्नुहोस्, यहाँ चाहिँ र तिनी 9हरूको नम्बरको सङ्ख्या र पछाडिपट्टि मल्टिप्लाई गर्नुपर्ने नम्बरहरूको सङ्ख्या पनि इक्वल हुनुपर्छ। यहाँ 3 वटा 9 छ,
त्यस्तै गरी यहाँ पनि 3 वटा अरू नम्बरहरूको सङ्ख्या छ। जस्ट 2 वटा 9 छ, त्यस्तै गरी यसलाई मल्टिप्लाई गर्नुपर्ने नम्बरहरूको सङ्ख्या पनि 2 नै छ। त्यस्तै गरी हेर्नुहोस् यहाँ चाहिँ 3 वटा 9 छ है, अगाडि 9 9 मात्रै छ र पछाडि जुन अङ्क भए पनि हुन्छ र तिनीहरूको सङ्ख्या पनि इक्वल हुनुपर्छ फेरि। जस्तै हेर्नुहोस् 9 9 छ, 3 वटा 9 छ र मल्टिप्लाई गर्नुपर्ने सङ्ख्या पनि 3 नै छ। हेर्नुहोस् 4 2 5 3 वटा भयो, अनि मल्टिप्लाई गर्नुपर्ने नम्बरहरूको सङ्ख्या पनि 3 छ। अगाडि 9 9 मात्र आउनु पऱ्यो र पछाडिपट्टि चाहिँ अरू जुनसुकै नम्बर भए पनि हुन्छ र तिनीहरूको तीन नम्बरहरूको सङ्ख्या 9हरूको सङ्ख्या र मल्टिप्लाई गर्नुपर्ने नम्बरहरूको सङ्ख्या पनि इक्वल हुनुपर्छ। यहाँ 3 वटा 9 भयो भने यहाँ 3 वटा अरू नम्बर हुनु पऱ्यो, यहाँ 4 वटा 9 भयो भने 4 वटा अरू नम्बर हुनु पऱ्यो, अनि मात्रै यो नियम लागू गर्न सक्नुहुन्छ साथीहरू। मैले आज चाहिँ तपाईँहरूलाई म्याथ सम्बन्धी यो ट्रिक सिकाएँ। तपाईँहरूले पक्कै पनि यो भिडियो मन पऱ्यो होला भन्ने आशा राख्न चाहन्छु। तपाईँहरूले यसलाई क्यालकुलेटरमा हानेर चेक पनि गर्न सक्नुहुन्छ। अझै नयाँ ट्रिकहरू सिकाउने नै छु। त्यस बेलासम्मको लागि मलाई बिदा दिनुहोस्। थ्याङ्क यू सबैजनालाई, तपाईँहरूले यति बेलासम्म मेरो भिडियो हेरिदिनु भयो, मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो अर्को भेट नयाँ भिडियोमा हुने नै छ। त्यस बेलासम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार। एकछिन जानुभन्दा पहिले म त भन्छु जीवनमा असल अनि चतुर, लाइक सब्सक्राइब गरेर मात्र जानु होला है हजुर। राम्रो सोचे राम्रै हुन्छ, म त यस्तै सोच्छु। आज बिदा भए पनि फेरि भोलि आउँछु। नमस्कार।